नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। विचारमा, विधिमा, सिद्धान्तमा र पद्धतिमा पार्टी चुकेको भनेर नेकपा एमाले विभाजन भए पछाडि यति बेला चाहिँ नेकपा एमाले भित्रै विधान महाधिवेशनको सरगर्मी बढेको छ। पार्टीभित्र विचारकै लागि पहिलो पटक महाधिवेशन एमालेले गरिरहँदा त्यहाँभित्र चाहिँ कुरा नमिलेको भनेर माधव नेपाल सहितका नेताहरूले नयाँ पार्टी गठन गर्नुभएको छ र उहाँहरू गइसके पछाडि चाहिँ एमाले विधान महाधिवेशन गरिरहेको छ। यदि विधि विधानको कुरा हुँदैन थियो भने किन विधान महाधिवेशन नै भयो? भइरहेको थियो भने अर्को पार्टी किन फुट्यो? एमालेको विधान महाधिवेशन, यसका भावी कार्यदिशा, नेपाली समाज, राजनीतिक जगत र अन्तर्राष्ट्रिय समुदायमा यसले पार्ने दूरगामी असरहरू, प्रभावहरू के हुन सक्छन् र के हुनुपर्छ, यही विषय आजको कार्यक्रममा केन्द्रित रहेर हामी बहस गर्नेछौँ। र यो बहसका लागि हामीसँग हुनुहुन्छ अखिलका पूर्व उपाध्यक्ष हुनुहुन्छ उहाँ र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नेता हुनुहुन्छ नवराज पौडेल। यसैगरी हामीसँग हुनुहुन्छ राजनीतिशास्त्री, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्द गुरागाईँ र हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता रश्मि आचार्य। स्वागत छ यहाँहरू तिनैजना। सुरुवात चाहिँ म नवराज पौडेलज्यू तपाईँबाट गरौँ। तपाईँको पूर्व पार्टीमा विधि विधान, अनुशासन, पद्धति, नियम आदिको अभ्यास नै हुँदैन थियो भनेर तपाईँहरूले पार्टी नै नयाँ बनाउनु भयो। तर त्यो पार्टी पहिलोपटक सम्भवतः नेपाली राजनीतिक जगतमा, उहाँहरूले अझ भन्ने गरेको त सम्भवतः विश्व राजनीतिक जगतमै हामीले नौलो अभ्यास गरेका छौँ। विचारकै मात्रै हामीले बहस गरिराख्नु भएको छ। त्यो विचारको बहस त्यहाँ थिएन भने महाधिवेशन नै गर्ने अवस्थामा उहाँहरू किन पुग्नुभयो? अब मुख्य कुरा के हो भने यो अहिले नेकपा एमालेको विधान महाधिवेशनको नामबाट एउटा कार्यक्रम अगाडि बढिराखेको छ। कहिलेकाहीँ कस्तो अवस्था आइपर्छ भने यो पुँजीवादी सभ्यतामा चाहिँ मक्केका सामग्रीहरूलाई बेच्न पर्यो भने सुन्दर युवतीहरूको फोटो देखाएर उहाँले प्रयोग गरिराखेको देखाए पछाडि त्यो सामग्री बढी बिक्री हुन्छ भन्ने मान्यता राखिन्छ। त्यसो भएको हुनाले अब अहिले लगभग नयाँ परिस्थितिमा मक्केका सामग्रीहरू बेच्नु पर्नेछ तर नयाँ युवतीको अनुहार देखाउन त भन्ने खालको अवस्थाले यो कार्यक्रम अगाडि बढिराखेको छ। यो विधान महाधिवेशन भनिसके पछाडि विधान अनुरूप मुलुक र राजनीतिक पार्टी के गरी अगाडि बढ्ने भन्दा नीति, विचार, सिद्धान्त त्यसलाई कार्यान्वयनमा ढाल्नको लागि सङ्गठनात्मक स्वरूपमा अराजकता नआओस् भनेर त्यसले विधानले निर्देशित गर्छ। अब एकछिन अगाडिदेखिको र अहिले भर्खरै चलिराखेको प्रवृत्तिलाई हामीले हेर्दाखेरि, निहाल्दाखेरि र भोगिराखेका कुराहरूलाई हेर्दाखेरि यदि पार्टी विचारबाट स्खलित नगरेर व्यक्तिको महत्त्वाकांक्षाको भर्याङ मात्रै नबनाइएको भएदेखि आज नेकपा एमाले दुई टुक्रा भएको अवस्था हुन्न थियो। विधान महाधिवेशनका नाममा एउटा कार्यक्रम भन्नुभयो तपाईँले, त्यसमा नि मक्किएको सामग्री बेच्नका लागि सुन्दर युवतीलाई गरिएको उपयोग भने जस्तो यो हो के त? त्यसमा हो चाहिँ के? यहाँ के भएको छ? यहाँनेरि यसमा प्रश्नै छ। जस्तो अब मैले अघि नै भनेको बिम्बबाटै पनि कुरा प्रश्न हुन्छ। पार्टी नीतिबाट अगाडि बढ्न सक्ने अवस्थामा रहेन र स्वयं कतिपय नीतिहरूको सन्दर्भमा पनि समाज सापेक्ष परिवर्तन हुँदै जान्छ। कम्युनिस्ट भाष्यमा के भनिन्छ भने कुनै एउटा कालखण्डमा क्रान्तिकारी देखेका विचारहरू अर्को कालखण्ड, त्यो कालखण्ड पार गरेर अर्को कालखण्डमा गइसके पछाडि त्यो यथास्थितिवादी रहन्छ र अझ पछाडि गइसकेपछि त्यो प्रतिगामी विचार समेत बन्न पुग्दछ। समाज विकासको चरणहरू र त्यसका नियमहरूलाई आधारित गरेर पार्टीले विचारहरू निर्माण गर्नुपर्छ, सिद्धान्तहरूलाई पुनर्संश्लेषित गर्नुपर्दछ आदि विषय र बहसहरू अगाडि बढिराखेको छ। र अहिले अब उहाँहरूले अगाडि बढाइरहनु भएको विषयवस्तुहरूको के अरे विधानको, विचारको, बहसको आदि कुराहरूको सन्दर्भ बनिबनाउ कुराहरू मात्रै। त्यो बनिबनाउ पुरानो त्यही पनि प्रयोग गर्नको लागि होइन, स्वयं जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने भन्नुहुन्छ, स्वयं
आज उहाँहरू मार्गदर्शक सिद्धान्त मानेर हिँड्नु भएको छ कि छैन? मदन भण्डारीले के भन्नुभएको थियो? आजको नेतृत्व कुन बाटोतर्फ अगाडि बढिराखेको छ, जसले गर्दाखेरि यो चाहिँ एकीकृत कम्युनिस्ट आन्दोलन यो धुजा हुने ठाउँमा पुग्ने अवस्था बन्यो। र अब यस्तो अवस्था हुनु दिनुभन्दा हामीले विचारको क्षेत्रबाट सङ्गठनको त्यो त भएन। उहाँहरूको चाहिँ जम्मा तपाईँले भनेको सारमा बिम्बात्मक रूपमा लाक्षणिक भन्छ नि, हजुर, त्यस रूपमा चाहिँ मकैको सामग्री बेच्नका लागि युवतीहरूलाई सुन्दर युवती विज्ञापनमा प्रयोग गरिन्छ नि, गरिन्छ। त्यस प्रकारको विज्ञापनको एउटा केन्द्र बनेको छ भनौँ। भनेको तपाईँले बताएअनुसार त कता कता चुनावको वार्म अप हो कि जस्तो लाग्यो। खै ठिक छ, म आउँछु। म डाक्टर साहब तपाईँसँग आएँ, तपाईँ राजनीति शास्त्री, तपाईँको क्षेत्रै त्यही पढाउनुहुन्छ। एमालेको अहिलेको यो विधान महाधिवेशन चाहिँ उहाँहरूले भनेको पूर्व पार्टीले जे गरिरहेछ त्यो चाहिँ उहाँले दिएकै बिम्ब हो, के बुझ्नुभयो तपाईँले? म यसलाई त्यसरी भन्दिनँ र कसरी भन्न चाहन्छु भने वास्तवमा कुनै पनि राजनीतिक दल, त्यसमा पनि एमाले, काङ्ग्रेस, माओवादी केन्द्र अथवा नेकपा एकीकृत समाजवादी नै भनौँ, जसपा नै भनौँ, जुनसुकै राजनीतिक पार्टी त्यसमा पनि जो राष्ट्रिय राजनीतिको शक्तिमा छ, केन्द्रमा छ, त्यस्ता पार्टीहरूले स्वाभाविक रूपमा आफूलाई समय समयमा पुनर्ताजगी गर्दै लैजाने र आफूभित्र रहेका द्वन्द्व, मतभेद, निराशा केही कुराहरू छन् भने त्यसलाई आम प्रतिनिधिमूलक कार्यकर्ताहरूको माझबाट त्यसलाई निम्टारा गर्ने, बहस चलाउने, संवाद चलाउने यो कुराहरू स्वाभाविक चाहिँ थलोको रूपमा, अभ्यासको रूपमा यसलाई मान्नुपर्ने हुन्छ, एउटा डेमोक्रेटिक प्र्याक्टिसको रूपमा, होइन? अब यसले भोलि कस्तो नीति तय गर्छ, कस्तो विधान पारित गर्छ र त्यो आगामी मङ्सिरमा सम्पन्न हुँदै गरिरहेको राष्ट्रिय महाधिवेशन जुन भनिएको छ नेकपा एमालेको, त्यो विधानको पूर्वाभ्यासको रूपमा यो स्वाभाविक रूपमा विधान अधिवेशन एमालेले गरेको छ भन्ने मलाई लाग्छ। त्यसमा पनि के हुन्छ भने कतिपय राजनीतिक पार्टीमा र स्वयं एमालेमै पनि धेरै महत्त्वपूर्ण राजनीतिक निर्णयहरू, विधानको चाहे परिवर्तनको कुरा होस्, संशोधनको कुरा, परिमार्जनको कुरा होस्, चाहे साङ्गठनिक कुराहरू हुन् सवालमा होस्, चाहे राजनीतिक प्रतिवेदनका सवालमा होस्, आगामी दिनमा लिनुपर्ने नीति, रणनीति, कार्यनीतिका सन्दर्भमा धेरै बहसहरू त्यो महाधिवेशनको घडीमा ती बहसहरूका लागि पर्याप्त समय नहुन सक्छ। त्यसले गर्दा त्यस्ता कतिपय कुराहरू छिमल्दै जाउँ र महाधिवेशनलाई वास्तवमा महाधिवेशनको रूपमा बढीभन्दा बढी समय, संवाद, छलफल र अभ्यासमा लैजाउँ भन्ने एउटा तयारी पनि हुनसक्छ, होइन? त्यो पनि हुन सक्छ भने मैले त्यही हो भनिनँ, हजुर, हुन सक्छ, हजुर, त्यो होस् भन्ने मेरो शुभकामना छ, हजुर। तर कुरा पनि के कसरी आएको छ यो भने अब यो विधान महाधिवेशन भनेको नेकपा एमाले भनिरहेको छ यसलाई ऐतिहासिक रूपमा सम्पन्न प्रथम विधान महाधिवेशन भनेको छ। अब यो विधान महाधिवेशनमा पनि विधानको मात्रै कुरा छैन, यहाँ सङ्गठनको कुरा पनि छ, राजनीतिक प्रतिवेदनको कुरा पनि छ, विधानका पनि केही कुराहरू छन्, होइन? विधानका चाहिँ संरचनागत व्यवस्थाहरूमा पदाधिकारीका सन्दर्भ जस्तै केन्द्रीय सचिवालयको कुरा आएको छ, यस्ता कुराहरू पनि प्रस्तावित छन् र अब ती सबै कुरामा छलफल गर्न यो तयारी किन पनि होला भन्ने मलाई लाग्छ भने यो यद्यपि यो धेरै अगाडिदेखिको कुरा हो, चर्चा थियो, हामी सुन्थ्यौँ, तर यो पनि के हो भने अहिले भर्खरै नेकपा एकीकृत समाजवादीको चाहिँ गठन गरेर पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूको एउटा चाहिँ समूह बाहिरिएको अवस्था छ र त्यस्तै दुई पटक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रतिनिधि सभाको विघटन गर्नुभयो, सम्मानित सर्वोच्च अदालतले त्यसलाई बदर गरेको अनि पार्टी विभाजन भएको र यस्तो अवस्थामा त्यसमा पनि अब आगामी दिनमा पनि जुन 70 वर्षको सीमाको कुरा थियो त्यो केपी शर्मा ओलीजीको हकमा अब अहिले टाइम फ्रेमले गर्दा लागू नहुने र अरूमा क्रमशः लागू गर्दै जाने त्यो अभ्यास, त्यो सन्देश पनि यसले विधान अधिवेशनले दिन्छ भन्ने मलाई लाग्छ र त्यसले गर्दाखेरि पार्टीमा जुन निराशा, द्वन्द्व, छटपटीको अवस्था सिर्जना भएको छ, हजुर, ती कुराहरूलाई पनि आम कार्यकर्ताहरूको ध्यान मोडेर अब हामी चुनाव आउँदैछ, अब चुनावको तयारी गरौँ, महाधिवेशनको तयारी गरौँ अनि स्थानीय तह, प्रदेश र सङ्घीय संसदको चुनाव गरेर फेरि एमालेलाई फेरि पहिलो नम्बरको पार्टीको रूपमा स्थापित गर्ने, पुनर्स्थापित गर्ने भन्ने एउटा अभ्यासमा कार्यकर्तालाई एकाकार बनाउने एउटा प्रयत्न हो भन्ने मलाई लाग्छ। खास चाहिँ त्यो खास चाहिँ त्यो म त्यसमा आउँछु।
रश्मिजी अब म तपाईँ कहाँ आएँ पार्टी चाहिँ चुनावको वार्म अप गरिरह हो यो विधान महाधिवेशनको नाममा अब नेकपा म के को चिज बेच्नु पर्यो भने सुन्दर युवती प्रयोग गर्ने विज्ञापन उहाँले भन्नुभयो नि त लाक्षणिक रूपमा त्यसको निष्कर्ष र उहाँहरूले भनेको कुरा मान्दा चाहिँ चुनावको वार्म अप नेकपा एमाले गरौँ म आउँछु त्यसमा उहाँले भनेको कुरामा नि आउँछु नेकपा एमाले आज नेपालको सबैभन्दा ठुलो राजनीतिक पार्टी हो अहिले पनि जति विभाजन भयो भने पनि चैटियो भने पनि आजको संसदको र नेपालको सबैभन्दा ठुलो राजनीतिक पार्टी हो र हिजो पार्टीले गरेका अभ्यासहरू नेकपा एमाले गरेका अभ्यासहरूलाई त्यो सबै पार्टीहरूसँग तुलना गरेर दाँच्दाखेरि त्यहाँभित्रको लोकतान्त्रिकरण पार्टीभित्रको उसले अपनाउने विधि प्रणालीको चाहिँ अभ्यास उसले अपनाएका चाहिँ त्यो निर्णय प्रक्रियामा लिएका स्टेपहरू त्यहाँभित्र निर्माण भएको कल्चर त्यस हिसाबले अरू सबै पार्टीहरूलाई एउटा गाइड गर्ने दिशानिर्देश गर्ने पार्टी हो नेकपा एमाले अब यहाँ अब हिजो आफ्नो पार्टीलाई दिशानिर्देश गर्न सकेन अरूलाई शुद्ध होइन किन भन्नु होला भने तपाईँ चाहे राजनीतिक चाहिँ दृष्टिकोणको सन्दर्भमा होस् दिशानिर्देश गर्ने सन्दर्भमा होस् 62-63 को आन्दोलनलाई गाइड गर्ने नेपालको कुनै त्यस्तो मौलिक कार्यक्रम थियो भने जनताको बदौलत जनवाद थियो त्यो जनताको बदौलत जनवादले राजतन्त्रलाई पनि समाप्त गर्यो हतियार बोकिरहेका माओवादीहरूलाई पनि शान्तिपूर्ण राजनीतिको धारमा लिएर आयो र त्यो विचारधारा शान्तिपूर्ण राजनीतिक धारको त्यो सङ्घर्षको विचारधाराले जितेर अगाडि बढ्यो मैले यस कारणले नेकपा एमाले लिड गरेको छ भन्दैछु त्यति मात्रै होइन जति बेला नेकपा एमाले आफ्नो चाहिँ विधान अधिवेशनहरू मार्फत पार्टीलाई बहुपदीय प्रणालीमा लग्यो नि त्यसको असर हेर्नुहोस् कङ्ग्रेसमा पनि पर्यो माओवादीमा पनि पर्यो भनेको प्रणाली स्थापनाको हिसाबले भन्नुहोस् अथवा विचारधाराको हिसाबले भन्नुहोस् नेपालका पोलिटिकल पार्टीहरूमध्ये अरू सबैलाई पनि बाटो हिँड्नका निम्ति अभिप्रेरित गरिएको पार्टी नेकपा एमाले हो अब नवराजजीले भनेको विषय सायद उहाँ नेकपा एमालेसँग सहमत भएको भए त एमालेमै रहनुहुन्थ्यो फेरि अन्ततगत फेरि उहाँ छिटै नै नेकपा एमालेमा आउनुहुन्छ भन्ने विश्वास छ मलाई किनकि उहाँले चाहिँ राख्ने विचार दृष्टिकोण र हिजो पनि हामीले सँगसँगै अखिलमा हुँदा पार्टीमा चाहिँ हुँदा काम गर्दाखेरिका अभ्यासहरूबाट त्यो कुरा व्यक्त गर्न चाहिँ म त्यसमा विश्वस्त छु जहाँसम्म सरले जुन कुरा उठाउनु भयो सैद्धान्तिक हिसाबले अहिले नेकपा एमाले आफूलाई 71 सालमा नेकपा एमालेको महाधिवेशन भएको थियो नभौ बिचमा एमाले र माओवादीको बिचमा एकता भयो फेरि त्यो एकता टुट्यो विभिन्न लामा श्रृङ्खलाहरू जोडिए हामीले 5-5 वर्षमा महाधिवेशन गर्दै आएको हो त्यसकारण यो बिचको अवधिमा हामीले महाधिवेशन नगरेको 71बाट आज 78सम्म 7 वर्ष भइसक्यो त्यसकारण हामीले महाधिवेशन गर्नुपर्ने थियो अब महाधिवेशन गर्दाखेरि पनि हामीले अब नीति र विधिको महाधिवेशन पहिला गरौँ त्यसबाट एउटा गाइडलाइन लियौँ अनि त्यस पछाडि नेतृत्वको महाधिवेशन गरौँ भनेर अलि यो बिचका घटनाक्रमहरू पनि धेरै छन् पार्टीमा अलि गहिरो गरी समीक्षा गर्नुपर्ने छ यिनै सबै कुरालाई आत्मसात गर्दै सँगसँगै त्यो त स्वाभाविक कुरा हुन्छ अबको यो महाधिवेशनले त फैसला गर्छ नि किनभने अब नेकपा एमालेलाई फेरि हिजोका ती सबै खालका ती अप्ठ्यारा घटनाहरूबाट बाहिर निकाल्दै अब देशको पहिलो शक्ति बनाएर लिएर जाने उद्देश्य एमाले गर्छ नि स्वाभाविकले त्यसो हुँदा चुनावको तयारी पनि पर्छ अरू तयारी पनि पर्छ सबै तयारी पर्छ नि ए त्यो सबै हो पर्छ छिपेको कुरा छैन किन त्यो लुक्ने कुरै छैन नि एउटा राजनीतिक पार्टीले आफ्नो साङ्गठनिक अभ्यासलाई चुस्त बनाउने कुरा पोलिटिकल हिसाबले आफ्ना दृष्टिकोणबाट जनताको बिचमा स्थापित गर्ने कुरा फर्दर आगामी कार्ययोजना बनाएर जनतालाई चाहिँ गाइड गर्ने कुरा समाज संविधानले लिएको समाजवादको आधार त्यो समाजवाद उन्मुख राज्य व्यवस्था बनिएको छ हामीले त्यसका आधारमा सिलसिलाबद्ध केसा केलाउने गरी नै आउँछु समाजवाद तपाईहरुले खोजेको समाजवाद के कांग्रेसले के अर्कोले के म आउँछु नै तर विचारको बहस मूल रूपमा अहिले त यो महाधिवेशनमा तपाईहरुको विचारको बहस घनीभूत रूपमा विचारको बहस भइरहेछ भएको छ 3वटा प्रतिवेदन पेश भएका छन् राजनीतिक प्रतिवेदन पार्टी अध्यक्षले पेश गर्नुभएको छ त्यसपछि सांगठनिक प्रतिवेदन पार्टी महासचिवले पेश गर्नुभएको छ त्यो विधान संसद अगाडिका तपाईहरुका जुन महाधिवेशन हुन्थ्यो ती महाधिवेशनमा चाहिँ बडो घमासान ढंगले विचारमा युद्धै जस्तो हुन्थ्यो त्यसले एउटा विचार खार्दिन्थ्यो र बाहिर मेसेज जान्थ्यो अहिले चाहिँ प्रतिस्पर्धीलाई दपेट्नसम्म दपेट्ने सम्भव भएसम्म निस्केर जाओस् भन्ने बनाउने नभए आफै जानुपर्ने पार्टी नि खोल्नुपर्ने अवस्था तपाईहरुले पुर्याउनु भयो भनिन्छ अनि त्यहाँ विचारको कसरी सङ्घर्ष भयो नेकपा एमाले त्यस्तो पार्टी हो जसले आफ्नो कम्युनिस्ट पार्टी उसले पार्टीभित्रको लोकतान्त्रिकरण र देशको लोकतान्त्रिकरणको एजेन्डा सबैभन्दा अगाडि सार्यो नेपालको धरतीमा कम्युनिस्ट पार्टी मध्ये होइन त्यो पार्टीभित्र
ती कार्यक्रमहरू अगाडि सार्ने, जनताको बहुदलीय जनवादलाई त्यो आलोकमा अगाडि बढाउने अथवा जनताको बहुदलीय जनवादको आलोकमा पार्टीलाई त्यसरी अगाडि बढाउने त्यो काम त नेकपा एमाले गरेको नि। आज त्यो गरेको थियो, त्यति राम्रो थियो भने उहाँहरूले अर्को पार्टी खोल्न बाध्य हुनुपर्ने कारण के थियो? अब त्यसमा नै विचार विधि नियम पद्धति भन्नुभएको छ नि त, तपाईँहरूको महाधिवेशन यसैमा केन्द्रित छ। त्यसमा नै बहस गर्ने हो भने एक शब्दमा भन्दा कमरेड माधव नेपालको सङ्कीर्ण स्वार्थको कारणले गर्दा, सङ्कीर्ण, यस, नेकपा एमालेबाट उहाँ छुटिएर जानुभएको हो। विचारको विधिको पद्धतिको लडाइँ थिएन उहाँको। के देख्नु भएको छ त? म सोध्दैछु नि तपाईँलाई। होइन, तपाईँले के देख्नु भएको छ त? ल, पद, त्यस पछाडि गएर केही मान सम्मान, अनि केही चाहिँ उचित स्थान पाइएन, पार्टीभित्रका नियुक्तिमा चाहिँ सरकारमा हुँदाखेरि चाहिँ अध्यक्षले अलिकति बल्मी चाहिँ गर्नुभयो, यही होइन उहाँले उठाएको विषय? योभन्दा बाहेक अरू सैद्धान्तिक विमति के छ? व्यक्तिगत जिम्मेवारी सामूहिक निर्णय भनिन्थ्यो नि त, अध्यक्ष एक्लैले गर्ने हो। त्यो त आउँछ नि त समय। हामीले अर्को कुरामा जोड्न निर्णय भइसकेपछि समय आएर भयो। होइन, एकैछिन, नेकपा एमाले 71 सालमा महाधिवेशन गर्यो, 9औं महाधिवेशन। त्यो महाधिवेशनबाट अध्यक्ष को चुनिनु भएको थियो? कमरेड केपी शर्मा ओली। अध्यक्षमा चुनाव कसले लड्नु भएको थियो? अर्को कमरेड माधव नेपाल। हामीले इस्टाब्लिस गरेको विधि के हो भने नेतृत्व चयनको निम्ति अर्को महाधिवेशनसम्म कुर्ने धैर्यता गर्नुपर्छ। त्यो हो विधि, त्यो हो प्रणाली। त्यो महाधिवेशन आएकै छैन, बिचमै नेतृत्व परिवर्तन गर्ने, विभिन्न खेलोफर्कको आधारमा हामीले इस्टाब्लिस गरेको मान्यता यो होइन। मान्यताको कुरा, पद्धतिको कुरा गर्नुहुन्छ भने विधि त खोजे आइन रहेछ नि त तपाईँहरूले। तपाईँहरू विधिको कुरा उठाउने, विधि नै प्रयोग। मूल कुरो पार्टीलाई कसरी सञ्चालन गर्ने, त्यही त विधि विधानको आधारमा। नेकपा एमालेको 9औं महाधिवेशनबाट पारित भएको विधानले के भन्छ? अघि तपाईँले उठाउँदै हुनुहुन्थ्यो, यो निर्णयमा सामूहिकता, छलफल निर्णयमा सामूहिकता, कार्यान्वयनमा एकरूपता। र कार्यान्वयन गर्ने को भन्दा निश्चित तोकिएका मान्छेले, निर्णयअनुसार भएको तोकिएका मान्छेले कार्यान्वयन गर्ने, एउटा कुरो यो। दोस्रो कुरो, हामीले पार्टीभित्र पनि र पार्टी बाहिर पनि वा राज्य सत्तामा पनि पार्टीभित्र पनि प्रतिस्पर्धामा श्रेष्ठता हासिल गरेर जसले परिणाम प्राप्त गर्छ उसले फेरि प्रतिस्पर्धीहरूलाई समेटेर अगाडि जाने, फेरि आवधिक समयमा गइसके पछाडि पुनः प्रतिस्पर्धामा सहभागी हुने, यही हो प्रणाली, यही हो स्थापित गरेको। त्यसमा उहाँहरू कहाँ यहाँनिर कुरा, यही कुरा यहीँनिर हो, चुकेको कुरा यही हो। मूल कुरो पार्टीलाई संस्थागत निर्णयको आधारमा चलाइएन। समय आउँदै थियो, समय आयो त, यत्रो नीतिकै बारेमा मात्रै बहस गर्ने महाधिवेशन आयो। तपाईँ जहिले उभिरहनु भएको छ, तपाईँ त्यो बेलामा के गर्नुहुन्छ? तपाईँ स्वेच्छाचारी ढङ्गले हिँड्नुहुन्छ, तपाईँ एक्लै हिँड्नुहुन्छ, तपाईँ अलिकति योग्यता, समान योग्यता राख्ने मान्छेहरूलाई जबरजस्ती ठेलेर जा भन्नुहुन्छ। सार्वजनिक रूपले घोषणा गरिएको होइन, माधव नेपाल बाहेकको एमाले भनेर पार्टी प्रमुखले। उहाँले सङ्कीर्ण सोच राख्नु भएको भन्ने त यहाँ छलफल गरौँ न, कुन कुरामा? राज्य सत्ताको केन्द्रमा पार्टी अध्यक्ष हुनुको नाताले कमरेड केपी पुग्नुभयो। निर्णय के? पार्टीको घोषित निर्वाचनमा घोषित घोषणापत्र कार्यान्वयन गर्ने जिम्मा हो कि उहाँको मनको भित्रको आकाङ्क्षा पुरा गर्ने जिम्मा हो? राज्य सत्ता के हो? के को लागि पुर्याएको राज्य सत्ता? कुन वर्गको प्रतिनिधित्व गर्नलाई उहाँलाई पठाइएको? गरियो के? पार्टीभित्र सल्लाह नहुने, पार्टीभित्र नेकपाभित्र, तत्कालीन नेकपाभित्र अर्को अध्यक्षसँग सल्लाह नहुने, माधव नेपालसँग सल्लाह नहुने होइन, तर विपक्षी पार्टीसँग सम्झौता गर्ने र राजकीय निकायहरूमा भागभण्डा गर्ने होइन। दुखेको चाहिँ चित्त नै त्यो प्रसङ्ग कुरो के भने निर्णय हुनुपर्छ भन्नेको तात्पर्य कुरो यहीँनिर हो कि निर्णय भएर जानु पर्यो। नियुक्तिको प्रसङ्ग के आउँछ? निर्णय भएर जानु पर्यो। यो सिङ्गल म्यान सुपर हिरो बन्ने जुन महत्त्वाकांक्षा उहाँमा विकास भएर गयो त्यसले के गर्दियो भने त्यो चाहिँ माधव नेपालको सङ्कीर्ण सोचका कारण उहाँले भन्नुभयो त। कसरी हो त्यसलाई प्रमाणित गरौँ न त। माधव नेपालले त अन्तिम चरणसम्म पनि पार्टी विभाजन नगरौँ,
पार्टी अध्यक्ष र प्रधानमन्त्री एकैजना हुँदाखेरि पार्टी सञ्चालन हुन सकेन। नबुझेको अन्तिम चरणसम्म नगरौँ भनेर माधव नेपाल भन्ने उहाँलाई साथ दिएका 10 जना फेरि त्यही अन्तिम चरणबाट फर्किन सक्ने यो चाहिँ के? त्यो दोस्रो कुरा छ। उहाँलाई साथ दिएको 10 जनाहरूले कहिलेकाहीँ के हुँदो रहेछ भनेपछि अब हाम्रो यो थाकेका शरीरहरूले हिजोको क्रान्तिका देखेका सपनाहरू त अब मुर्झाउँदै गए, शरीरहरू थाक्दै गयो। त्यो चाहिँ के अरे सङ्गठन गर्न सक्ने नयाँ परिस्थितिलाई जनतालाई गोलबन्द गर्न सकिँदैन कि क्या हो, ठुलो घरमै बसौँ होइन भन्ने हिसाबको कतिपय चिजहरू हुन्छ। तर यो क्रान्ति र सामाजिक यो विकासको चरणहरूमा जबरजस्त धक्का हान्नुपर्ने परिस्थिति जब सिर्जना हुन्छ त्यति बेला थाक्ने साथीहरूको बारेमा म कुराकानी गर्दिनँ होइन। उहाँहरू थाक्नुभयो होला, अर्थात् अब कतिपय पार्टी फुटाउने थिएन, पार्टी फुटाउने थिएन होइन, उहाँहरू पार्टी फुटाउने थिएन भनेदेखि त उहाँहरूको बारेमा छुट्टै बहस गरौँ कि ललितपुरको भेला पछाडि तलदेखि माथिसम्म सबै समानान्तर कमिटीहरू गठन गरेको होइन र? पार्टी फुटाउनु थिएन भने त केपी ओली नै अध्यक्ष हो, केपी ओली अध्यक्ष भएको कुराले स्वीकार गरेर जानु पर्थ्यो। गर्नुभयो त उहाँहरूले? बिचमा गर्नु भएन, कुरा बुझ्नु न, बिचमा गर्नु भएन। उहाँले देशभरि समानान्तर कमिटी गठन गर्ने कुराको नेतृत्व गर्नुभयो। सत्तामा भएको म त्यो कुराको उत्तर दिन्छु। केपी कमरेडको गतिविधि गलत थियो, म अघि भन्दैछु। तर उहाँहरूको कुरा जो प्रसङ्ग आयो नि, सत्तामा भएको पार्टी अध्यक्षलाई ल्याएर बालकोट पुर्याउनु भयो, बालटारबाट बालकोट पुर्याउनु भयो। सँगसँगै उहाँले अर्को के कुरा गर्नुभयो भने सँगसँगै विधि पद्धति र पार्टीले संस्थागत ढङ्गले सञ्चालन गरौँ चलौँ भनेर नेतृत्व गरेको माधव नेपाललाई धकेली विभाजन पार्टी विभाजन गर्ने ठाउँमा पुग्नुभयो र त्यस पछाडि उहाँहरूले पनि छिट्टै नेतृत्वको सपना देख्नुभयो। केपी ओलीलाई अब ठेलिहालिन्छ होइन, केपी ओलीलाई ठेलिहालिन्छ, माधव नेपाललाई टाढो पुर्याइहाल्यो, पार्टी त मेरो हो भनेर सपना देखेर जानुभएको थियो। त्यो कुरा अहिले उहाँहरूले बुझिरहनु भएको छ, बेहोरिरहनु भएको छ, भोगिरहनु भएको छ नि त होइन। त्यसो भएको भने उहाँहरूको के चिज निक्ल्यो भने ठुलै घरमा बसौँ होइन, बलेसीमै सुतौँ होइन, भित्र जुन षड्यन्त्रमूलक ढङ्गले जे पाकिरहेको छ त्योमा सहभागी हुँदैन भने पनि बाहना मात्रै भने नि गेट बाहिर भने तपाईँले बताएको कुरालाई सारमा बुझ्ने भने एमाले भित्र विचार पद्धति नियमको कहिले पनि अभ्यास हुन्न छैन। अहिले अलिकति विचारको कुरा गर्ने घनश्याम कमरेडको कुराको सम्बोधन भएको छ र? अहिले घनश्याम घनीभूत रूपमा समूह भएर भइरहेछ उहाँले भन्दै हुन्छ। त्यस्तो समूह आज कुनै नौलो कुरा होइन। कम्युनिस्ट पार्टीमा यो पहिला योभन्दा ठुलो चाहिँ बहस हुन्थ्यो। के हुन्थ्यो भने तपाईँको 6 महिना अगाडि पार्टीमा बहस ओपन गरिन्थ्यो, पार्टीमा विचारहरू दर्ज गरिन्थ्यो, आफ्ना विचारहरूलाई सबै सङ्गठनात्मक क्षेत्रमा आफ्ना नेताहरूले लान पाइन्थ्यो। त्यतिखेर अनुशासनको लगाम लगाइँदैन थियो, बहस घनीभूत ढङ्गले हुन्थ्यो। त्यस पछाडि त्यो बहसमा आधारित रहेर तलबाट प्रतिनिधि चयन भएर आउँथे र त्यहाँनिर गएर त्यो मुखरित हुन्थ्यो, महाधिवेशनमा गएर मुखरित हुन्थ्यो। अहिले त के हो भन्दा आफू र आफूले रुचाइएका केही साथीहरूबाट लेखिएका गन्थन मन्थनलाई त्यहाँ लगेर पारित गर्ने काम गरिएको छ। डाक्टर साहब, म अब तपाईँ कहाँ आएँ? कम्युनिस्ट पार्टीभित्र यो विचारको 2 लाइन सङ्घर्ष भनेर घमासान रूपमा कुनै समय एकदम धेरै लडाइँ भएको पनि देखिन्छ। अन्तरसङ्घर्ष भनेर पनि, द्वन्द्वात्मक भौतिकवाद भनेर पनि उहाँहरू हिँडे देखिन्छ। खासमा चाहिँ ती सबै बगवास हुन् जस्तो खालको उहाँले तर्क दिनुहुन्छ कि फेरि त्यो छँदै छैन अहिले एमालेभित्र त आरोप उहाँहरूको त्यो छ। त्यही हो कि खासमा उहाँहरूले पद खोजेर त्यो गरेको उहाँहरूले भने जस्तो खास के हो त? त्यहाँ विचारकै लडाइँ छ, विचारकै बहस छ, आजको दिनमा पनि जीवन्त छ या अरू केही? यसो छ, एमालेको अहिले आयोजना भइरहेको विधान महाधिवेशनलाई म विचारको महाधिवेशन मान्न तयार छैन। ए होइन, विचारको महाधिवेशन हुँदैन। किन? म भन्छु नि, यसको जस्टिफाई गर्छु। ओके। अब कम्युनिस्ट पार्टीहरूको एउटा चरित्र के देखिएको छ भने कुरा गर्दा डेमोक्रेटिक गर्ने, जनवादी कुरा गर्ने, तर व्यवहारमा आलोचकहरूप्रति यति असहिष्णु हुने, यति कठोर र निर्मम हुने कि उसलाई पाखा भित्तैमा पुर्याउने एउटा चरित्र वास्तवमा एउटा ट्रेडिसनल क्यारेक्टर बनेर आएको छ नेपालको राष्ट्रिय राजनीतिमा। मात्रै होइन, यो जहाँसुकै पनि हो। यो लेनिनको कन्टेक्स्टमा पनि लागु हुन्छ, हिटलरको कन्टेक्स्टमा पनि लागु हुन्छ होइन, माओ त्से-तुङमा पनि लागु हुन्छ, धेर थोर जहाँसुकै लागु भएको दृष्टान्त छ। मैले कम्युनिस्ट पार्टीको हकमा भने। अब रहेको कुरा एमालेभित्र चाहिँ हो। अब उहाँ मित्रले के भन्नुभयो भने एमाले अहिले नेपालको राष्ट्रिय राजनीतिमा सबैभन्दा ठुलो पार्टी हो, गर्वका साथ भन्नुभएको छ। हो, एमाले ठुलो पार्टी हो।
हामी त्यसलाई मान्छौँ, मान्न पनि पर्छ, यथार्थ हो। तर यो ठुलो पार्टी मात्रै अहिलेको जो समूह छ एमालेसँग, केपी शर्मा ओलीको नेतृत्वमा जो अहिले जति छ, के त्यसको मात्रै प्रयास र परिणाम हो त? यो एमालेको यो अहिले ठुलो पार्टी भन्ने गर्वका साथ उहाँहरूलाई भन्ने मौका कसले दियो? माओवादी केन्द्रले दियो, त्यसमा प्रचण्ड पनि आउनुभएको थियो। माधव नेपालले 15 वर्षसम्म पार्टीको कार्यकारी प्रमुखको जिम्मेवारीमा रहनुभएको थियो। झलनाथ खनाल, माधव नेपाल दुईजना पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो। सामूहिक प्रयत्नहरूको परिणाम थियो। अहिले जब चाहिँ उहाँले माओवादी केन्द्रलाई पनि एकीकृत गर्नुभयो, कार्यगत एकताको नाममा चुनाव लड्नुभयो, अनि पार्टीले चाहिँ वास्तवमै ऐतिहासिक जित हासिल गर्यो। त्यसपछि केपी शर्मा ओलीजीमा अलिकति के आएको भन्ने मलाई लाग्छ भने, मैले अघि पनि भनिसकेको छु, उहाँ वास्तवमा चुनौतीरहित नेता बन्ने तयारीमा रहनुभयो। ताकि मेरो प्रतिपक्षीहरू, के अरे मेरा प्रतिद्वन्द्वीहरू रहन सक्दैनन् मसँग, कि साइजमा बस्नुपर्छ, ल मलाई काउन्टर गर्न हुन्न भन्ने उहाँले बोलेर भन्नुभयो, भन्नु भएन, तर उहाँले सङ्केत गर्नुभयो। प्रतिस्पर्धीविहीन पार्टी बनाउन उहाँले त्यो सङ्केत हो, उहाँको व्यवहारबाट त्यो देखिन्थ्यो। किनभने उहाँले 2.5 वर्षपछि प्रचण्डलाई नेतृत्व छोड्छु भन्नुभयो, होइन 2.5 वर्षपछि प्रचण्डलाई नेतृत्व छोड्छु भन्नुभयो। खैर ती विगत भयो डाक्टर साहब, जस्तो तपाईँले यहाँ बताउनु, यो अहिलेको चाहिँ विचारको महाधिवेशनै होइन, विचारको महाधिवेशन होइन। यो अर्थ तपाईँले प्रतिस्पर्धीविहीन पार्टी बनाउन चाहने केपी ओलीको, यदि तपाईँले यो अब यो बेनिफिट अफ डाउट भन्छ त्यो दिउँ है, यदि तपाईँले भनेका आशंका त्यतैतर्फलाई केन्द्रित गरेर भन्ने हो भने उहाँले त्यही प्रतिस्पर्धी रहित पार्टी बनाउनका लागि आफूले चाँचो बाजो बनाउन यो त्यो विषयलाई लिपिबद्ध गराउन खोज्दै हुनुहुन्छ? अवश्य उहाँ पार्टी अध्यक्ष हुँदै हुनुहुन्छ, अब आगामी निर्वाचन उहाँकै नेतृत्वमा लडिन्छ, त्यो त ठिक छ, त्यो कुरालाई म फेरि मान्छु। अहिले भइरहेको एमालेमा तर वास्तवमै अहिले प्रतिस्पर्धी हुनुहुन्न कोही पनि। उमेर हदको विषय आएको छ, कार्यकाल कति रहने भन्ने विषय आएको छ, युवाहरूलाई कसरी समेट्ने आरक्षणको व्यवस्था आएको छ। हेर्नुहोस् त, अरू राजनीतिक दलहरूलाई पनि दबाव हुने गरेका कार्यक्रमहरू त्यहाँ प्रस्तावका रूपमा र छलफलका रूपमा छन्, अनि यसलाई विचारको महाधिवेशन त्यो के छ भने तपाईँको विचारको भन्दा पनि मैले विधानको कुरा भने अघि मैले पहिले नै भनिसकेको छु, पहिलो श्रृङ्खलामा नै, यो विचारको भन्दा पनि विधानको महाधिवेशन विधान चाहिँ हो, विधान हो, लिपिबद्ध गरेर आफूलाई कम्फर्ट बनाउन। यो विचारमा के कुनै बदलाव आउँछ जस्तो मलाई लाग्दैन। विचार के छ, एमालेको के विचारमा फड्को मार्दैछ, के परिवर्तन ल्याउँदैछ, कुन विचार थियो अब कुन विचारमा जाँदैछ, कुन विचार परिवर्तन गरेर कुन, अब यसको संशोधन के हो त, यसको परिमार्जन के हो त, जस्टिफाई गर्नु पर्यो नि त। रश्मिजी म तपाईँ त्यो ट्रेडिसनल कुरालाई नै कन्टिन्यू गर्ने हो भने त विचारको महाधिवेशन भएन, विचारमा त नयाँ परिवर्तन आउनु, विचारमै परिवर्तन, आइडियोलोजिकल फड्को हुनु पर्यो नि त्यहाँ। म तपाईँ कहाँ जवाफ दिनु न, प्रश्न उठे। पहिलो कुरा त अहिलेको हाम्रो यो महाधिवेशन नीति, विचार, विधान तीनवटै विषयमा घनीभूत बहस हुने महाधिवेशन हो। त्यसले गर्ने फैसलाबाट यो स्वतः पुष्टि नै हुन्छ। अब यहाँ एउटा दुईवटा तर्क गर्दैमा यो होइन भन्ने कुरा गर्दैमा जस्तो डाक्टर साहब जस्तो चाहिँ एउटा विद्वान व्यक्तित्वले पनि त्यसरी चाहिँ यो विचारको महाधिवेशन होइन भन्ने निष्कर्ष निकाल्नु हुन्थेन भन्ने मलाई लाग्छ। किनभने हाम्रो त्यहाँ पेस भएको डकुमेन्टमा, पार्टी अध्यक्षले पेस गरेको राजनीतिक दस्तावेजमा मेजर त हामीले अब हाम्रो समाज व्यवस्थालाई अघि मैले जोड्न खोज्दै थिएँ, तपाईँले रोक्नुभयो, समाजवाद उन्मुख देश भनेर संविधानमा उल्लेख छ। त्यसकारण अबको हाम्रो हिजोको क्रान्ति हामीले पुरानो पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ, अब समाजवादी क्रान्ति सम्पन्न गर्नका निम्ति समाजवादका आधारहरू तयार गर्दै अगाडि बढ्नुपर्नेछ भन्ने कुरा हाम्रो आजको सन्दर्भमा मेजर निष्कर्ष हो। त्यसका लागि अब कसरी त्यो आधारहरू तयार गर्ने, जनताको बहुदलीय जनवादले भनेका कुराहरूलाई थप उन्नत बनाउनका निम्ति के त्यो बाटाहरू अपनाउने। किनभने यो त 71 सालमा महाधिवेशन भइसके पछाडि त 72 मा संविधान बन्यो। एकैछिनमा जोड्दैछु, 72 को संविधानले धेरै विषयवस्तुहरू त्यहाँ लिपिबद्ध गरेको छ, ती विभिन्न नयाँ संरचनाहरूमा पनि गएको छ। त्यो नयाँ संरचना अनुसार हामीले हाम्रो विधानका संरचनाहरू र हाम्रा कमिटीका संरचनाहरूलाई पनि त्यस अनुरूप ढाल्नुपर्ने छ। त्यति मात्रै छैन, त्यसले अङ्गीकार गरेका नीतिहरूलाई हामीले हाम्रो पार्टीको पोलिसीमा, हाम्रो पार्टीको कार्यक्रममा, पार्टीको कार्यदिशामा हामीले ढालेर अब आम जनतालाई त्यो दिशामा गोलबन्द गर्नुपर्नेछ। अनि यो काम पोलिटिकल पार्टीले नगरे के नागरिक समाजले गर्छ, के विद्यार्थी अर्गनाइजेसनले गर्छ,
नेपालको सबभन्दा ठुलो पार्टीले गर्छ नि, अरू पार्टीहरूले गर्छन् नि। त्यसकारण यो विधान महाधिवेशन मार्फत नेकपा एमाले आफ्ना सम्पूर्ण कार्यकर्ता र देशभरिको पङ्क्तिलाई अब यो बाटोमा अगाडि बढ्ने हो। तपाईँको पार्टी अध्यक्षले प्रतिस्पर्धी रहित पार्टी बनाउन आफू कम्फर्ट हुनका लागि मिलाएको चाँजो बाजो भन्दा बढ्ता केही होइन उहाँहरूले भन्नुभयो चुनौतीका साथ। त्यसलाई पुष्टि गर्न सकिन्छ? यसमा आउँछु। अब नेकपा एमालेको अध्यक्ष भइरहेको बेलामा कमरेड केपी शर्मा ओलीले दुईटा कम्युनिस्ट पार्टीहरूको बिचमा एकता जरुरी छ, यो आजको आवश्यकता हो भनेर पार्टीमा सल्लाह गरेर दुईटा पार्टीका बैठकहरूमा घनीभूत सल्लाह गरेर निचोड निकालेर वामपन्थी एकता गराएको निम्ति त्यसका निम्ति नेतृत्व गरेको हो कि होइन? हो नि। त्यो नेतृत्व गरिराख्दा एकैछिन त्यो नेतृत्व गरिराख्दा त्यो एकता गरिराख्दा र आज हाम्रो यो महाधिवेशनमा पेश भएको डकुमेन्टले के भन्छ भने हिजोको नेकपाको निरन्तरताको स्वरूपमा आज हामीले नेकपा एमालेलाई अगाडि बढाइरहेका छौँ। यो बीचमा बनेको नेकपा हिजोको नेकपा एमालेको सक्सेसर थियो, आजको नेकपा एमाले बीचमा बनेको नेकपा एमालेको प्रेडिसेसर हो। तर पार्टी प्रतिस्पर्धी रहित बनाउनु उहाँले भन्दै हुनुहुन्छ के? आउँदैछु। त्यति बेला कमरेड प्रचण्डलाई र कमरेड केपी शर्मा ओलीले दुईटा अध्यक्षले कम्युनिस्ट पार्टीमा दुईटा अध्यक्षको अभ्यास हामीले किन गरियो? दुईटा धार थिए। त्यसकारण यो दुईटा धारलाई महाधिवेशनसम्म सँगै लानुपर्छ र एकता महाधिवेशनबाट हामीले एउटा अध्यक्ष बनाउनुपर्छ भनेर जुन कन्सेप्टका साथ अप्नाइएको थियो नि, त्यहाँनेरि त्यो दुईटा धारको प्रतिनिधित्वको विषयमा जुन आइडियोलोजी अथवा जुन मान्यताका साथ त्यहाँ धेरै विषयवस्तुहरू चाहिँ एड्रेस गरिएको थियो अथवा अवलम्बन गरिएको थियो, त्यसमा कमरेड प्रचण्ड अडिनु भएन। यहाँ अघि सरले पनि उकाउनु भयो, त्यो आधा कार्यकालको त पार्टीले निर्णय गरेर 5 वर्ष केपी ओली प्रधानमन्त्री हुने, कार्यकारी अध्यक्ष प्रचण्ड भन्ने कुरा त पार्टीले निर्णय गरिसकेको थियो, त्यहाँ अगाडि बढिसकेको। विगतको समीक्षा अब तपाईँहरूको पनि त्यहाँ घनीभूत रूपमा चलेको छ, त्यतै होस्। यो मानिसले बुझेका छन्। यो 3 वर्षदेखि बुझेको धेरै नेताहरू विधान महाधिवेशन भन्नुभएको छ। तपाईँहरूको दाबी छ नीति विचार सिद्धान्त सबै कुराको सम्मिश्रण, त्यसले अझ परिपक्व बनाएर विचारलाई खारेर ल्याउँछ। उहाँहरू भन्नुहुन्छ पार्टी नेतृत्व प्रतिस्पर्धा रहित बनाउनका लागि केपी ओलीले बनाउनु भएको एउटा चाँजो बाजोको परिणाम हो। त्यसलाई चुनौती तपाईँ कसरी दिनुहुन्छ? यो जवाब दिनु। होइन, यसमा सत्यता छैन। त्यहाँभित्र आजको नेकपा एमाले अप्नाइरहेको र अप्नाउन खोजेको संरचनाले के भन्छ भने नेकपा एमाले भित्र अहिले 15 वर्ष पार्टी सदस्यता लिएको व्यक्ति पार्टीको महाधिवेशनमा अध्यक्षको उम्मेदवार बन्न सक्ने गरीको प्रावधान छ हाम्रो विधानमा। अनि त्यहाँ एकजना मात्रै उम्मेदवार हुने भन्ने कुरा चाहिँ कसरी भयो? रश्मिजी, त्यहाँ जुनसुकै 15 वर्ष पार्टी सदस्य लिएको व्यक्तिले यदि आफ्नो क्षमता प्रदर्शन गर्न सक्यो भने नेकपा एमालेको विधानले के अध्यक्ष हुनका निम्ति रोक्दैन। तपाईँले लगाएको ढाका टोपीको प्रतिस्पर्धा भातगाउँले टोपीसँग हुन्छ, तर मैले लगाएको भातगाउँले टोपीको प्रतिस्पर्धा त्यो ढाका कम्पनीसँग त हुन्न नि। हुन्छ भनेको उस्तै चिजबिच प्रतिस्पर्धा हुनु पर्ला नि। होइन, अब त्यसो भए पोखरी र समुद्रबीच प्रतिस्पर्धा हुन्छ, म तपाईहरुसँग समकालीन राजनीतिकहरूबीच प्रतिस्पर्धा होइन र? हिजो पार्टी प्रमुख भइसकेका नेताहरू कमरेड माधव नेपाल पार्टी प्रमुख हुनुभएको होइन 15 वर्ष, कमरेड झलनाथ खनाल 12 वर्ष पार्टी प्रमुख भइसक्नु भएको नेताहरू होइन। उहाँहरू दुईटा अहिले आफ्नो स्वार्थ नमिलेर एमालेमा हुनु भएन भन्दैमा केपी शर्मा ओली चाहिँ अनि त्यस पछाडि प्रतिस्पर्धाविहीन नेता हो भनेर व्याख्या गर्नु मिल्छ? उहाँहरूले त अब प्रतिस्पर्धा उमेर अब लागु हुँदाखेरि अध्यक्षको एक्लो मात्रै चुनौती दिन सक्ने व्यक्ति अरू खोइ? उमेर हद लागुले कसलाई रोकेको छ र अध्यक्षमा उठ्नका निम्ति? सबै नेता 70 मुनिकै हुनुहुन्छ अहिलेको। केपी शर्मा ओलीले बाटो नछोड्दैसम्म अर्को एउटा यो अर्को पल्ट त 70 को हैन एकैछिन है केपी शर्मा ओली त्यस्तो त्यही भएर उहाँहरूले नियतमाथि प्रश्न गर्दै यो प्रश्न क्लियर पारिदिनुहोस् न। केपी शर्मा ओलीले आफू सर्वेसर्वा बन्नका निम्ति माधव नेपाललाई बाहिरबाट पार्टीबाट हट्नुहोस् भन्नुभएको पनि होइन, किनभने केपी शर्मा ओली र माधव नेपाल दुईटै नेताहरू मिलेर त्यो 10 जनाको कार्यदल बनाउनु भयो, 10 बुँदे सहमति हुनुभयो। आफैले लगाएका जिम्मेवारी लगाएका नेताहरूले 10 बुँदे सहमति गरिसके पछाडि त्यो सहमतिको ओनरसिप नलिकन जति बेला पार्टीले त्यो 10 बुँदेको ओनरसिप लियो माधव नेपाल अर्को पार्टी बनाउन लाग्नुभयो। उहाँको नियत त अर्को पार्टी बनाउने नै रहेछ नि। अर्को पार्टी कसरी बन्यो? सर्लङ्ग छैन। संसदमा जो अर्को पार्टी बन्नका निम्ति केन्द्रीय कमिटी र संसदीय दलमा 40%
दुवै ठाउँमा नपुगिकन पार्टी बनाउन नपाउने प्रावधान थियो, एकैछिन संविधानको प्रावधान। तर त्यो प्रावधानलाई घटाउँदै कति पर्सेन्ट राख्दाखेरि माधव नेपालले पार्टी फोर्न सक्नुहुन्छ भनेर क्यालकुलेसन गरेर पार्टी बनाइएन। नियत कहाँनेरि थियो? तपाईँ नियतको कुरा गर्दै हुनुहुन्छ नि अहिले। यहाँ अर्को फरक पार्टी बनाउने नियत हेर्नुहोस् है, कमरेड माधव नेपालमा देखिन्छ। एक फरक पार्टी बनाउने नियत अहिलेको गठबन्धनको सरकारको नेतृत्व गरिराख्नु भएको शेरबहादुर देउवामा देखिन्छ। दोस्रो रश्मिजी, अब नियतकै कुरा व्यक्तिगत नियत र होइन व्यक्तिगत नियत उहाँले लगाइराख्नु भएको छ आरोप यो विधान महाधिवेशन विचारकै होइन। 20%ले पार्टी बनाउन पाउने विधान कि यो अध्यादेश ल्याइदिएको केपी शर्मा ओलीले हो? होइन, मेरो प्रश्न चाहिँ मैले तपाईँलाई सोधेँ अब यो विचारको बहस हो, विधान मार्फत धेरै चिज फेरिएर आउँदैछन् भने तपाईँ छलफल भइरहेका विषय व्यवहारमा विचार र व्यवहार बीचका तालमेल, विधान र व्यवहार बीचका तालमेल हुने गरिका तपाईँहरूले ल्याउन लागेका नयाँ कार्यक्रम के हुन् त्यसले पुष्टि गरिदिनुहोस् त। यो विचारकै हो, विधिकै हो, विधानकै महाधिवेशन हो भनेर अब यसमा चाहिँ खास गरी 3टा पाटोबाट हेर्दाखेरि एउटा राजनैतिक प्रतिवेदनमा मैले अघि पनि जोडेँ, समाजवादका आधारहरू तयार गर्ने सन्दर्भमा हाम्रा केही कार्यक्रमहरू अगाडि बढ्दैछन्। यसमा उत्पादनका साधनमा सबैको पहुँच हुने गरीको अबको नीति बन्नुपर्छ भनेर हामीले त्यो नीतिको कुरालाई क्लियर गरेका छौँ। एकैछिन, आजको नेपाली समाजको प्रधान अन्तर्विरोध दलाल पुँजीपतिसँग वर्गसँग छ। त्यस कारणले यसलाई चाहिँ खतम गर्नका निम्ति राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ। राष्ट्रिय पुँजीको विकास नगरिकन हामीले हाम्रो समृद्धिको बाटो तय गर्न सक्दैनौँ। त्यसकारण राष्ट्रिय पुँजीको विकास गर्नका निम्ति हामीले अब विभिन्न स्टेपमा विभिन्न रणनीतिहरू तथा कार्यनीतिहरू अपनाउनुपर्छ भनेर अर्को फैसला गरेको छ। त्यति मात्रै होइन, शिक्षा नयाँ अहिलेको सन्दर्भमा गरेको भन्दैछु मैले, यो महाधिवेशनमा आएका कुराहरू र उठेका कुराहरू भन्दैछु। तेस्रो शिक्षा, स्वास्थ्य र त्यसपछि रोजगारी। खास गरी हाम्रो संविधानले पनि यसमा प्रश्न धेरै कुरा बोलेको छ। त्यसकारण अब शिक्षा, स्वास्थ्य यो 2टा सेक्टरलाई निजी क्षेत्रको लगानी मुक्त बनाउनुपर्छ। आजको चाहिँ विधान महाधिवेशनका प्रत्येक ग्रुपहरूमा स्ट्रङली उठेको विषयवस्तु यो छ। हेर्नुहोस्, तपाईँका पार्टीका नेताहरूको लगानी पनि अब राष्ट्रियकरण हुन्छ, यसलाई राष्ट्रियकरण गर्ने दिशातर्फ लानै पर्छ भनेर त्यहाँ उठिरहेको छ। नीति त्यो ढङ्गले बनाउनु पर्ने बहस चलिरहेछ। त्यसैगरी अर्को भनेको खास गरी सहभागितामूलक उत्पादन प्रणाली, यसमा जोड दिनुपर्छ। चौथो, 5औँमा समतामूलक समृद्धि, 6औँमा यो अहिले जुन अलिकति राज्य संरचनाहरूमा यो सुशासनको जुन अभाव देखिरहेछ, अब पार्टीका कमिटीभित्र सङ्गठित हुने सेन्ट्रल कमिटीका व्यक्तिहरूले सेन्ट्रल कमिटीमा आएको हप्ता दिन पछाडि आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्नेदेखिबाट लिएर जनप्रतिनिधिदेखि अरू सांसदहरूले तत्काल सार्वजनिक आफ्नो चाहिँ सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने, यस्ता थुप्रै विषयवस्तुहरू हामीले यो विधान महाधिवेशन मार्फत टुङ्गो लगाउँदैछौँ। यो त्यस्तै गरी विधानको सन्दर्भको कुरा गर्नुहुन्छ भने अघि तपाईँले पनि थोरै जोड्दै हुनुहुन्थ्यो, अब हामीले हाम्रो विधानलाई हिजोका ती अभ्यासहरूबाट चाहिँ शिक्षा लिँदै विभिन्न खालका नयाँ प्रणालीमा लानुपर्छ भनेर युवाहरूको प्रतिनिधित्व कमिटीका हरेक संरचनाहरूमा 33% सुनिश्चित गर्ने, जसले नेतृत्व हस्तान्तरणका निम्ति र नेतृत्व विकासका निम्ति एउटा आधार तयार गर्छ। यो प्रस्ताव आइरहेको छ, यो आइरहेको छ। युवाहरूको सन्दर्भको चाहिँ युवाहरूको सहभागिता, त्यस्तै गरी अरू विभिन्न सेक्टर छन् त्यहाँ। मानव एकछिनको लागि नि महिलाको छ, जनजातिको छ। मानव 54 वर्षको उमेरमा तपाईँको कोही एउटा पार्टी सदस्य अध्यक्ष भयो, हजुर 70 वर्षसम्म त त्यसले त 4-5 कार्यकाल नै भ्याउने हो नि अध्यक्ष त। फेरि के हुन्छ यसमा? टर्म सिस्टमको कुरा उठेको छ। टर्म सिस्टममा कुनै पनि कार्यकारी जिम्मेवारीमा 2 कार्यकालभन्दा बढी बस्न नपाइने आइसकेको छ विधानमा। उमेरहद पार्टीको संरचनाको कुरा गर्दा उमेरहद, त्यस पछाडि युवाहरूलाई आरक्षण, कार्यकाल लगायतका, अनि कार्यशैली। त्यो मात्रै होइन, आज नेपालका पोलिटिकल पार्टीहरू भित्रको एउटा मेजर समस्या भनेको हामीले विभिन्न राजनीतिक परिवर्तन त गऱ्यौँ, तर त्यो राजनीतिक परिवर्तनलाई टिकाउनका लागि त्यहाँ सांस्कृतिक परिवर्तन हुनु जरुरी छ। सांस्कृतिक परिवर्तन नभएको कारणले गर्दा राजनीतिक परिवर्तनहरू ठिकैका छैनन्। हाम्रो आजको बहसको एउटा सेन्टर पोइन्ट के हो भने चाहे पार्टीभित्र अहिले तपाईँहरू विचारको ल्याउनु हुनुहुन्छ त्यही काम गर्ने सबै भनेर अब समाजवादको कुरा ल्याउनु, समाजवाद त पार्टी नै बनाउनु भएको छ उहाँले। नाम समाजवादी राख्दैमा, नाम धर्मबहादुर राख्दैमा मान्छे धनी हुन्छ बताउनु। यत्रो कार्यक्रम आएर छ नि, यसमा म किन्ने बेलामा पहिलो कुरो त कमरेड केपीको इन्टेन्सन प्रतिस्पर्धी विहीन पार्टी होइन कि पार्टीभित्र प्रतिस्पर्धी विहीन नेतृत्व बन्ने हो।
यहाँ दुईटा फरक कुरा हो क्या मतलब पार्टी त खासमा अभ्यास नै कम्युनिस्ट पार्टीमा त्यही होइन भने उत्तराधिकारी प्रतिस्पर्धीविहीन नेता बन्ने पार्टीभित्र प्रतिस्पर्धीविहीन नेता बन्ने इन्टेन्सन हो त्यसैको आधारमा उहाँका सबै गतिविधि अगाडि बढे पहिलो कुरो यो दोस्रो कुरो उमेर हद अहिले आएको उमेर हदको प्रश्न आफैमा के हो भने यो अलग विचारमाथिको बन्द्याकरण गराउने प्रयत्न हो अहिलेको उमेर अहिले आएको उमेर हद यो एमालेमै बस्छु ठुलो घरमै बस्छु भनेर गएका उमेर भएका योग्यता पुगेकाहरूलाई अहिले त म लिइहाल्छु त्यस पछाडि तिमी हुन्न पाउँदैनौ है भनेर बन्द्याकरण गराउने प्रयत्न हो यो दोस्रो कुरो नम्बर दोस्रो कुरो अब तेस्रो कुरो पार्टीभित्र घनीभूत छलफल भएर एकता भएको भन्नुहुन्थ्यो त्यो 3 गते घोषणा राष्ट्रिय सभामा घोषणा गर्दाखेरि मात्रै छलफल भएको छ पार्टीको जेएन कमरेड समेतलाई छलफल नभइकन भएको त्यो बारेमा दोस्रो बहसमा जाउँला नगरौँ अहिले मैले त्यो कुरालाई रोकेँ चौथो कुरो आफूले शक्तिमा रहिरहनको लागि त्यो निहितार्थ हुन्छ नि निहितार्थ भित्री उद्देश्य एकदम बेस्टेड इन्ट्रेस्ट बेस्टेड इन्ट्रेस्ट होइन त्यो उद्देश्यलाई कार्यान्वयनमा लैजानको लागि अब के गर्ने सिधै भन्यो भने त मान्छेले मान्दैन अलिअलि त चाहिँ विभिन्न रङ रोगन बुटाबाटी त गर्नु पर्यो अरूको भन्ने सापटी लिनु पर्यो भन्ने हिसाबको प्रयत्न दोस्रो तेस्रो कुरा अर्को के हो भने युवाहरूको आरक्षणको कुरा समाजवादमा जानका लागि उत्पादनसँग तपाईँ जोड्ने मामिला यो आरक्षणको प्रश्न मामला स्वास्थ्य र शिक्षामा पार्टीका नेताहरूको लगानी नहुने विषय म अत्यन्तै म यिनेरी भनिदिन्छु तपाईँलाई निहितार्थ सहभागिता नेपाल भन्ने देशमा सबै मान्छे बस्छन् क्या उनीहरू नेपाली नै हुन् तर सबै मान्छेले निर्णयाधिकारी बन्न पाएनन् हैन सवाल यहाँनिर हो निर्णयाधिकारी बनाउने कि तथास्तु गरेर हैन मेरा कार्यकर्ता मेरा जनता भनेर हो चिज यहीँनेरि हो मेरा जनता भन्नेहरूलाई त हामीले फाल्दिउँ हैन श्रीपेच नलाइकन मेरा जनता म हैन भन्ने चीजहरु फेरि कम्युनिस्ट आन्दोलन कार्यक्रमको कुरा गर्नु न कम्युनिस्ट आन्दोलनबाट उत्पादनसँग युवालाई जोडिँदैछ आरक्षणको रूपमा युवा पुस्तालाई पार्टीमा सहभागी गराइदैछ म भन्दैछु स्वास्थ्य र शिक्षामा अब पार्टीका कार्यकर्ता सदस्यको लगानी हुन्न उहाँले भन्दै हुनुहुन्छ मैले यो कार्यक्रम नराम्रो हो र कुराहरु कार्यक्रम नराम्रो होइन के मैले अघि नै भने कार्यक्रम यो महाधिवेशन उठेका विषय छन् यी पाँचौं महाधिवेशनदेखिको दस्तावेज पल्टाएर हेर्ने बानी गरौँ यो कतिपय कुराहरु पछिल्लो टिनेजरहरुलाई लोकप्रिय बनाउनको लागि भन्ने कुराहरु आफ्नो कुरा छ तर पाँचौं महाधिवेशनदेखिका दस्तावेजहरु पल्टाएर हेरौँ र नौं महाधिवेशनको डिटेल फैसला हेरौँ समाजवाद कहाँ थियो हो नौं यही पाँचौंमा थियो र सुन्नुस् नौं महाधिवेशनको पछिल्लो 62-63 पछाडिको परिवर्तित सन्दर्भलाई संश्लेषण गर्ने सन्दर्भमा पार्टीको नौं महाधिवेशनले गरेको फैसलालाई हेरौँ अब त्यो नौं महाधिवेशनको फैसला भन्दा यो अहिले आएका विचारहरु कहाँनेरि त्यसले के चीज ल्याउँदैछ दस्तावेज पल्टाएर विचार सिर्जना गर्ने नेतै छैनन् त्यसो भए त्यही म भन्दैछु नौं महाधिवेशनले सिर्जना गरेको विचारलाई नेतृत्वको व्यवहारले दक्षिणपन्थी व्यवहारले घरलप्प छोपेर पार्टीलाई सत्यानाशको बाटोमा पुर्याइसके पछाडि फेरि पनि सास रौन्जेल आस केही कुरा त भनौँ न भन्ने प्रवृत्तिबाट यी चीजहरु आएका छन् दोस्रो यहाँनेरि नारा त राम्रो दिनुभएको छ नाराको अघि सरले भन्दै हुन्थ्यो दक्षिणपन्थी विचलन र सांगठनिक अराजकताको अन्त्य गरौँ पार्टीको अध्यक्ष हुनुहुन्थ्यो हैन हाम्रा कुन देशका मान्छेहरु कहाँ गएर उ गरे हैन हाम्रो चाहिँ के रे चाहिँ पार्टीको सत्ताको राज्य सत्ताको प्रमुख मान्छेहरु कुन होटलमा गएर चाहिँ कस्ता कार्यक्रमहरुमा सहभागी भए हैन दक्षिणपन्थी विचलन कहाँनेरि प्रकट भयो वस्तुनिष्ठ यो सम्मेलनले रश्मिजी जस्ता बौद्धिक साथीहरूले त्यहाँ छलफल गरिदिनु भएदेखि म अत्यन्त खुसी हुन्थे तर उहाँले छलफल गर्न रुचाउने मान्छे तर उहाँ जस्ता मान्छेहरू मेन स्ट्रिमबाट बाहिरिन्छन् भर्खरै अखिलको नेतृत्वबाट उहाँलाई बाहिरियो नि त हैन एस भन्नेहरूलाई इन हुन्छ अनि अलिकति आलोचनात्मक चेत राख्नेहरूलाई विचारको बहस गर्नेहरूलाई आउट हुन्छ यस्ता चीजबाट हामी धेरै अब चाहिँ भुक्तभोगी भएर आएको हो यही नै हो विचार के हो तर एउटा नि खास कम्युनिस्टको अभ्यासमा नि स्वतन्त्र प्रेस पनि हुन्न के आवधिक चुनाव पनि हुन्न बुझेको है मैले हामीले कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्न कोरियामा तो देख्थिन क्युबामा देख्थिन चाइनामा देख्थिन भेनेजुएलामा देख्थिन यो मलाई तपाईले बताइदिनुस् है यो बताइदिनु जस्तो खास अभ्यास त अहिले केपी शर्मा ओलीले जे गर्न खोज्दै हुन्छ नि खास कम्युनिस्ट अभ्यास त त्यही त होला नि केपी शर्मा ओली जो सी जिनपिङले गर्दै हुनुहुन्छ अबको नेतृत्व
सी जिनपिङसँग समाजवादी चेतना सुन्नुहोस् है पुटिनको कुरा पुटिनलाई कति मान्ने जिनपिङसँग समाजवादी चिन्तन चेतना छ कार्यक्रम छ र त्यसलाई कार्यान्वयन गर्नको लागि उहाँले आफ्नो ढङ्गले प्रयत्न गर्नुभएको छ। म त्यो कुराको सन्दर्भमा हाम्रो कम्युनिस्ट आन्दोलनले नेपाल कम्युनिस्ट आन्दोलनले यसलाई अगाडि नै यो सिङ्गल मेन हिरोइजमलाई अगाडि तपाईहरु पनि समाजवाद भन्ने उहाँहरु पनि समाजवाद भन्ने कांग्रेसले पनि समाजवाद भन्नु सबैले समाजवाद स्वीकारेको छ चुनाव तपाईहरु पनि भन्नुहुन्छ यो यहाँनिर मैले अघि यहाँलाई अनुरोध गरेको थिएँ समाजवाद भन्ने किन आयो त भन्दा हाम्रो समाज विकासको हामी कुन चरणमा छौँ हामी समाज विकासको आज पुँजीवादी चरणमा छौँ भन्ने कुराको सन्दर्भमा हामी डिक्लेयर भयौँ। पुँजीवादी चरणमा छौँ भन्नको तात्पर्य यो पुँजीवादी जाने चाहिँ साम्यवाद हो यही कुरा अबको दोस्रो चरण के भन्दा सुन्नुहोस् है दोस्रो चरण के समाजवाद हो समाजवाद। अब पुँजीवादी चरणलाई निषेध गरेर पुँजीवादी चरणलाई निषेध भन्नको तात्पर्य राष्ट्रिय पुँजीको विकास गर्दै अनि हामी समाजवादमा जाने भने पुँजीवादी चरणभित्रैबाट दुईवटा प्रवृत्तिहरू धाराहरू देखा पर्छन् नि। त्यो धाराहरू भनेको एउटा दलाल तथा नोकरशाही पुँजीवाद वा व्यक्ति जसले व्यक्तिलाई महत्त्व ठान्छ अर्को राष्ट्रिय पुँजीको विकास गर्नको लागि अब यो विचारधारा खास कम्युनिस्ट विचारधारा बोक्ने तपाईहरु असली कि उहाँहरु असली उहाँहरुले ल्याएका ती कार्यक्रम हुन् कि होइन मूलभूत को असली नचिनिने भो के नारा सुन्नुस् है कांग्रेसको नारा तपाईहरुकै नारा छ थपक्क फरक केही छैन कम्युनिस्ट भन्नुभएको छ समाजवाद उले पनि संविधानमै प्रस्तावनामा स्वीकारेर आयो सबै त्यही देखिन्छ फरक के त आजको सन्दर्भमा नेपालको सामाजिक विकास तपाईहरुले स्वतन्त्र प्रेस आवधिक चुनाव यो सबै चीज स्वीकार्ने हो यता तपाई न्यायालय सबै स्वीकार्ने हो भने त कि जबरजस्त स्वीकारेर त्यही भित्रको हामी हौं भनेर एउटा अंश भन्नु पर्यो प्रश्न यही नै त्यसलाई अस्वीकार गरेको हो भने हामी कांग्रेस हौं भन्नु पर्यो कि पहिलो कुरो त जबजको अस्वीकार हामीले एकीकृत समाजवादीले गरेको होइन जबजलाई रक्षानमा फालेर केपीवाद लागू गर्ने क्रम यताबाट सुरुवात भएको हुनाले त्यसप्रतिको विद्रोह गरेका हौं। यसमा डिक्लेयर हुनुस् जब विचार के त अब विचार के उहाँहरुको विचारको कुरा तपाईहरुले प्रश्न यही विचारसँगै प्रश्न जनताको बहुदलीय जनवाद नेपाली समाजको जनवादी पुँजीवादी क्रान्तिको नेतृत्व गर्ने कार्यक्रम थियो जनवाद। त्यसकारणले जनताको बहुदलीय जनवाद भनेको याद गर्नुस् यतापट्टि जनताको छ उतापट्टि जनवाद छ। जनवाद भन्ने बित्तिकै कम्युनिस्ट भाष्यमा यो पुँजीवादी कार्यक्रम भनेर हामीले गरेको पुँजीवादी क्रान्ति सम्पन्न भयो अब हामी जानुपर्छ कहाँ समाजवादमा जानुपर्छ। त्यसो भएको हुनाले आधार र आधेय होइन आधार संरचना र उपरि संरचना दुवै चिज हुन्छन् र पुँजीवादको विकास गर्ने सन्दर्भमा दलाल तथा नोकरशाही पुँजीपति वर्गको प्रभावबाट राष्ट्रलाई मुक्त गर्ने र सामूहिक पुँजीको विकास गरेर जाने राष्ट्रिय पुँजीको विकास गरेर जाने त्यो पुँजीको विकास गर्नको लागि जनताको यो शासन व्यवस्थाको स्वरूप कस्तो हुने त्यो जनताको सुन्नु एकदम क्लियर हुनुहोस् त्यो जनताको अब त काम छैन भन्न खोजेको होइन त्यो मैले यहाँ तपाईलाई भनेको साह्रै छोटाइदिनु ख्याल गर्नुहोस् होइन अबको चरण के हो त भन्दा जनवादी क्रान्ति सम्पन्न भइसके पछाडि अबको चरण समाजवादी क्रान्ति हो। समाजवादी क्रान्तिमा जानको लागि कहाँ टेक्नी जनताको बहुदलीय जनवादले स्थापित गरेको स्वरूपमा आधारमा संरचनामा किनभने यहाँ लागू भइसकेको छैन जनताको बहुदलीय जनवाद यहाँनिर ख्याल गर्नुहोस् उपरि संरचनामाथि त विजय प्राप्त गरियो तर मैले अघि नै भने नि त सिरपेच लगाएको राजा फाल्यो सिरपेच नलागाएको राजाहरू फेरि त्यही क्रान्तिको चाहिँ पृष्ठभूमिलाई उपयोग गर्दै जन्मिन थाले भनेको केपीओले जन्मिन थाले देखिन्छ नि त व्यवहारमा देखिँदैन र क्रान्तिले फालेका शक्तिहरूसँग भोज भतेर गर्दै आउने प्रवृत्तिहरू जहाँ देखा पर्यो त्यो कुरा तपाईँहरू मेडिकल साथीहरूले देख्नुहुन्छ। त्यसो भएको हुनाले अब हाम्रो कार्यदिशा भनेको समाजवादको हो। त्यसो भएको हुनाले अब समाजवादको र त्यो नै आजको नेपालको साझा क्रान्तिको उद्देश्य हो कार्यक्रम हो। त्यो प्रजातान्त्रिक समाजवाद भनेर उहाँहरूले भन्नुभएको कुरा होस् कि समाजवाद हो नि त हो रूप के सार के भन्दाखेरि त्यहाँनेरि समाजवाद भन्ने बित्तिकै त्यसलाई खास बोक्ने चाहिँ तपाईहरुको पार्टी हो। त्यसलाई यो हाम्रो पार्टीले समाजवादको कार्यदिशामा आधारित रहेर यथास्थितिमा रुमल लिनेहरूलाई समाजवादी कार्यदिशामा ल्याउने समाजवादी प्रजातान्त्रिक समाजवाद छोडेर अमेरिकन चाहिँ बुर्जुवा चाहिँ सिस्टमतर्फ उन्मुख भएकाहरूलाई पनि बीपीको समाजवाद सम्झाउने बिउताउने होइन र मूलभूत रूपमा अब समाजवादी क्रान्ति नै हो भन्ने कुरालाई समाजमा स्थापित गर्ने र त्यो कार्यक्रमिक दिशामा अगाडि बढाउने त्यसको नेतृत्व गर्न एकीकृत समाजवादीको स्थापना भएको हामी त्यो दिशामै डाक्टर साहब दुई तीनवटा कुरा आएका छन्। अब एक त को असली कम्युनिस्ट विचारधाराको हिसाबले कार्यक्रम हेर्छु कांग्रेस कम्युनिस्ट सुस्तै देखिन्छ होइन
अभ्यास गर्न खोजेको बरु केपी शर्मा ओलीले कता सी जिनपिङको जस्तो पो हो कि उत्तराधिकारी बरु पछाडि तोक्ने त्यो खालको हो कि जस्तो देखिँदा त्यो महेन्द्रको जस्तो हो, सी जिनपिङको जस्तो होइन। अब कसरी बुझ्ने आफ्नो आफ्नो व्याख्या होला त्यहाँ। अब तपाईँ भन्नुहुन्छ यो विचारको महाधिवेशन विधानकै होइन कार्यक्रम उहाँले बताइदिनु भयो, यो के हो त? रणबुल्ल भइयो के? बताउनुहोस् त। अनि यो के छ मैले भनिसकेँ, यो कार्यक्रमको फोकस चाहिँ भनिएको विधान महाधिवेशन हो। एमालेको राजनीतिक इतिहासमा यो पहिलोचोटि हुँदै गइरहेको विधानको महाधिवेशन हो। विधानलाई फराकिलो पार्ने, संशोधन गर्ने, परिमार्जन गर्ने कार्यक्रम त नयाँ आयो नि। अनि कार्यक्रम त ठिक छ, समाजवादसँग जोड्नका लागि युवालाई कसरी जोड्ने, शिक्षा र स्वास्थ्यमा के कार्यक्रम कसरी ल्याउने, इभन नेता कार्यकर्ताको लगानी छ भने त्यसलाई हामी मुक्त गराउँछौँ उहाँहरूले भन्नुभयो। मुक्त गराउँछौँ तर मुक्त गराउने कुरा चान्चुने कुरा छैन है। पार्टीको ठुलो रिसोर्स भनेको त्यही लगानीमा डिपेन्ड छ। अहिले प्राइभेट स्कुलमा लगानी, प्राइभेट चाहिँ नि ती बोर्डिङ स्कुलहरूमा लगानी, प्राइभेट कलेजमा लगानी, एनजिओमा यो भरमार जुन भइरहेको छ रिसोर्सहरू वो दोहन भइरहेको छ, त्यताबाट रिसोर्स चाहिँ नि सङ्कलन गर्ने काम भइरहेको छ। त्यहाँ समाजवाद त्यहाँ टाइअप हुनु सक्दैन। समाजवाद र तपाईँको चाहिँ प्राइभेट लगानी यसरी स्कुल र कलेजलाई क्याप्चर गरेर आज सामुदायिक विद्यालयहरूको हालत के छ? सामुदायिक विद्यालय र संस्थागत विद्यालय तपाईँ एकै ठाउँमा राखेर तुलना गर्नुहोस्, जमिन आकाशको अन्तर छ। त्यहाँ सेवामा, गुणस्तरमा, सुविधामा, असुलीमा कति अन्तर छ, कति ठुलो छ। शिक्षकले पढाउने सरकारी सामुदायिक स्कुलमा आफूले तलब खाने, पेन्सन खाने भनेपछि समाजवादी कुरा त्यसरी गर्न सकेन। अनि आफ्नै छोराछोरीलाई प्राइभेट स्कुलमा लगेर पढाउने, टाई झुट्याएर गएर पढिदिएपछि अङ्ग्रेजी फर्र बोलिदिएपछि सक्यो। भोलि लोकसेवा आयोग पास गर्नु नि पर्दैन। भनेको सिद्धान्त र व्यवहार बिचको सिद्धान्त र व्यवहारमा छैन। यो अहिलेको यतिखेरको कुरा अब भोलि गर्छौँ भनेर होइन, गरेपछि मात्रै पत्याइन्छ अब होइन। यो 20औं वर्ष भइसक्यो। यो भनेको यो रटान भनेको 20औं वर्ष भएको छ। समाजवादको कुरा संविधानमा आए पछाडि हामी स्टेप चाल्छौँ भनेर ल्याउनु भयो। अब के छ भने पहिले उहाँले कार्यक्रममा आउनु पर्यो, पहिले चाहिँ सारा जनता आश्वस्त हुनु पर्यो, कन्भिन्स हुनु पर्यो। कहिले चाहिँ शैक्षिक प्रमाणपत्र राखेर ऋणको कुरा गरेको छ, मान्छे धाएका छन्, कुन एउटा ब्याङ्कमा जान्छ तपाईँको यो प्रोग्राम मिल्दैन, तपाईँको यो मिल्दैन, आखिर पाए कतिले? शैक्षिक प्रमाणपत्र धितो राखेर कतिले त्यो ऋण पाए? आखिर पाएनन् नि। भनेपछि कतिले चाहिँ अहिले प्राइभेट स्कुलमा पढाउन सकेका छन् नेपाली जनताले? यो बडो नौलो बेरोजगार दिनानुदिन बढ्दो छ। बेरोजगारको सङ्ख्या कहाँ घटेको छ? हामी उत्पादनको कुरा गरिरहेका छौँ, समाजवादको कुरा गरिरहेका छौँ। राज्यको सेवा जनता समक्ष न्यायपूर्ण तरिकाले पुग्नु पऱ्यो नि त। त्यहाँ विभेद हुनु भएन, त्यहाँ समानता हुनु पऱ्यो, त्यहाँ न्याय हुनु पऱ्यो, त्यहाँ उपेक्षा हुनु भएन, त्यहाँ अभाव हुनु भएन। त्यसमा डाक्टर साहब यी सब शब्दजाल के होइन, शब्दजाल मात्रै हो यो। अहिले देखिएको, अहिलेसम्म देखिएको चाहिँ नि उहाँहरूको जुन भनाइ र गराइ हो, यो शब्दजाल मात्रै देखिएको छ। अहिले प्रमाणित हुन सक्दैन। रश्मिजी साह्रै छोटोमा जवाब दिनु होला। तपाईँहरूले ल्याउन खोजेको समाजवाद कस्तो के हो? पहिलो कुरा त यो नेकपा एमाले जब अलिकति आफूलाई नयाँ अभ्यासमा लान खोज्छ, यस्ता अनेकहरू आरोप आउँछन् होइन। त्यस कारण यो कुनै नयाँ कुरा होइन। मदन भण्डारीले जनताको बदले जनवाद कार्यक्रम ल्याउँदाखेरि त्यो वामपन्थी कोणबाट र पुँजीवादी कोणबाट दुवैतिरबाट आक्रमण भएको थियो क्या। त्यसकारण उनीहरूले यस्ता आक्रमण गर्दै गर्छन्। मूल कुरा भनेको के हो भने आम जनताको पक्षमा, आम जनताको हितमा हुने गरी उनीहरूले डाक्टर साहबले भने जस्तै त्यो डेलिभरीको कुरा आफ्नो घर आँगनबाटै प्राप्त डेलिभरी हो नि होइन, पाउने गरी आजको मेजर प्रश्न यो प्रश्नलाई हल गर्ने गरी पार्टीहरू अगाडि बढ्नुपर्छ। हामी यो प्रश्नलाई हल गर्ने गरी अगाडि जान खोज्दैछौँ। एक। दोस्रो, जहाँसम्म सिद्धान्त र व्यवहार यो हामी आज चाहिँ महाधिवेशनमा पनि उठेको प्रश्न के हो? 5औँदेखिको कुरा भन्नुहुन्छ उहाँले। त्यो जरुर जहिलेसुकै उठ्छ, किनभने निरन्तर उठिराख्ने र अभ्यास हुँदै खारिएर जाने प्रक्रिया हो यो। त्यस कारणले गर्दा उठेको छ, यसलाई पनि हामी हल गरेर जान्छौँ। दोस्रो, तेस्रो, यहाँ चाहिँ धेरै व्यक्ति प्रदान गरेर विषयवस्तु उठाउनु, कम्युनिस्ट पार्टी नीति प्रदान हुन्छ, व्यक्ति प्रदान हुँदैन। यहाँ धेरै साथीहरूले अहिले यहाँ नवराजीले पनि खालि चाहिँ केपी ओली मात्रै भन्नुभयो। हामी व्यक्ति प्रधान पार्टी होइन, नीति प्रधान पार्टी बनाउन यो महाधिवेशन गर्दैछौँ। समय सक्यो। यहाँहरू तिनैजनाको यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले एमालेको विधान महाधिवेशन साँच्चै विचारको हो वा त्यहाँ पनि नेता केन्द्रित चाँजो बाँझो मिलाउनका लागि गरिएको एउटा कार्यक्रम मात्र भन्ने सन्दर्भमा केन्द्रित रहेर बहस गऱ्यौँ। यो बहसमा सहभागी हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता
नवराज पौडेल, यसै गरी राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्द गुरागाईँ र नेकपा एमालेका नेता रश्मि आचार्य, यहाँहरू 3जनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।